नमस्कार। कार्यक्रम इस्यु अफ द डेमा स्वागत छ। म उद्धव कुमार कार्की। कार्यक्रम इस्यु अफ द डेमा हामी हरेक दिन विभिन्न विषयको उत्थान गर्छौं। समस्या र विषयलाई प्रत्यक्ष रूपमा जस्ता आएको त्यस्तै देखाउँछौं। नियामक निकायका अधिकारीलाई जिम्मेवार र जवाफदेही बनाउँछौं र नागरिकका समस्या समाधान गर्न प्रयासरत रहन्छौं। कार्यक्रम इस्यु अफ द डेमा आज हामी नेकपाको फुट र छिमेकीको चासोको विषयमा केन्द्रित रहनेछौं। जनताले शान्ति र सुशासन चाहेका थिए। लामो समयको राजनीतिक अस्थिरतापछि स्थायी सरकार खोजेका थिए। त्यसैले नेकपालाई 2/3 मत दिए र नेकपा अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार बन्यो। तर अहिले उनैले प्रतिनिधि सभा विघटन गरिदिएपछि नेकपा फुटेको छ। प्रचण्ड नेपाल समूह सडकमा आएर आन्दोलन गरिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 17 र 27 निर्वाचन गर्ने भनिरहेका छन्। त्यसो त नेकपाको फुटपछि चिनिया उच्च प्रतिनिधि मण्डलले नेकपाका प्रचण्ड नेपाल समूहका अध्यक्ष द्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल तथा अर्का समूहका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि भेट गरिसकेको छ। त्यति मात्र होइन, नेपालका लागि भारतीय पूर्व राजदूत श्याम शरणले एक भारतीय अखबारमा लेख लेख्दै प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा अब निर्वाचन हुन नसक्ने र नेपालमा कुनै स्वतन्त्र व्यक्तिको नेतृत्वमा सरकार बनाएर निर्वाचन गर्नुपर्ने धारणा व्यक्त गरेका छन्। आज हामी यही विषयमा केन्द्रित रहेर नेपालमा कम्युनिस्टहरूको फुटको इतिहास के छ रिपोर्ट देखाउनेछौँ। नेकपाका शीर्ष नेता या भनौँ दुवै पक्षका नेताहरूले शीर्ष नेताको फुटको विषयमा कार्यकर्तासम्म कस्तो असर परिरहेको छ, कार्यकर्ता पङ्क्ति के भनिरहेका छन्, त्यो विषयमा उहाँहरूसँग संवाद गर्नेछौँ र वर्तमान नेपालको राजनीतिक परिस्थितिमा छिमेकीको चासो के छ र शक्ति केन्द्र के चाहन्छ, विश्लेषकसँग कुराकानी गर्नेछौँ। सुरुमा हिजो नेकपा फुटपछि प्रचण्ड नेपाल समूहका शीर्ष नेताले सडकमा प्रदर्शन गर्दै सम्बोधन गरेका थिए। त्यसै विषयमा तयार पारिएको यो रिपोर्ट हेरौँ। मंगलबार देशभर सरकार विरुद्ध शक्ति प्रदर्शन गर्दै नेकपा प्रचण्ड नेपाल समूहका शीर्ष नेताहरूले ओली सरकारको असंवैधानिक कदमबाट देश र जनतालाई बचाउने प्रतिबद्धता जाहेर गरेका छन्। काठमाडौँमा आयोजित विरोध सभालाई सम्बोधन गर्दै सो समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री ओली कहिले पनि गणतन्त्रवादी हुन नसकेको आरोप लगाउनुभयो। उहाँले विगतको घटनाहरू स्मरण गर्दै ओलीले जनताको आँधीबेहरी देखेर मात्र गणतन्त्रवादी भएको समेत प्रश्न पार्नुभयो। अध्यक्ष दाहालले ओलीलाई पत्याउनु र विश्वास गर्नु नै आफ्नो कमजोरी भएको बताउँदै अब जनताको आँधीबेहरीबाट प्रतिनिधि सभाको पुनर्स्थापना गरेरै छाडिने दावी गर्नुभयो। मैले नै हो वाम गठबन्धन र पार्टी एकताको प्रस्ताव लिएर केपी ओली कहाँ गएको मलाई थाहा त थियो। कमरेड केपी ओली गणतन्त्रवादी आन्दोलनको पक्षमा हुनुहुन्थेन। मलाई थाहा थियो उहाँको सिद्धान्त बैलगाडाको सिद्धान्त हो भन्ने कुरा पनि मलाई थाहा थियो। यस्तै अर्का अध्यक्ष माधव कुमार नेपालले प्रतिनिधि सभाको संसद पुनर्स्थापित हुने दावी गर्नुभयो। केपी ओली सरकारले चालेको गलत कदमलाई कसै गरी सच्याएर संसद पुनर्स्थापना गरिने उहाँको भनाइ थियो। विरोध सभालाई सम्बोधन गर्दै नेता नेपालले नेपाली जनता दास बन्न तयार नभएकाले जनता विरुद्धको कदमलाई आन्दोलन गरेरै भए पनि संसद बिउत्याइने बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई बालुवाको संज्ञा दिँदै उहाँले बालुवाटारको बालुवा पेल्दा पेल्दा तेल निकाले ओलीलाई स्याबास दिने बताउनुभयो। संविधान कानुन मिच्ने प्रवृत्ति त्यसका विरुद्धको लडाई हो। यस्तो प्रवृत्तिको पक्षमा हाम्रो देशका कुनै पनि जनसमुदायले, कुनै पनि सङ्घ संस्थाले, कुनै पनि निकायले साथ दिनेछ भने मैले ठान्दिनँ। विरोध सभालाई सम्बोधन गर्दै वरिष्ठ नेता झलनाथ खनालले आफूहरूलाई हरेक पटक सडकमा आउन रहर नभएको तर केपी शर्मा ओलीले प्रतिक्रान्तिकारी कदम चालेकाले यसका विरुद्ध सडकमा आएर आन्दोलन गर्न बाध्य बनाएको बताउनुभयो। नेता खनालले हालसम्मका अनेकौं क्रान्तिको नेतृत्व नेकपाले गर्दै आएको बताउनुभयो।
2046 सालको क्रान्ति 2062-63मा शान्तिपूर्ण क्रान्तिलाई सफल बनाउने पार्टी पनि नेकपा भएको चर्चा गर्दै उहाँले नेपालमा 10 वर्ष लगाएर बनाएको संविधानको अगुवाई गर्ने पार्टी पनि नेकपा भएको बताउनुभयो। 46 सालमा भूमिका खेल्ने यही पार्टी हो। 62-63मा शान्तिपूर्ण जनक्रान्तिलाई वाहन गर्ने पार्टी यही पार्टी हो र हामीले यो देशमा 10 वर्ष लगाएर जुन संविधानको निर्माण गरेका छौं त्यो संविधान निर्माण गर्ने कुराहरुमा अगुवाई गर्ने पार्टी पनि यही पार्टी हो। काठमाडौँ उपत्यकाको विभिन्न भागबाट दोस्रो तहका नेताहरूको अगुवाईमा जुलुस निकालेर विरोध सभामा परिणत भएको थियो। हिजो काँधमा काँध जोडेर एकै स्वरमा नेताहरूले भनेका थिए वाम गठबन्धन एक भयो, निर्वाचनमा गयौँ र निर्वाचनमा जितेर आएपछि दिगो सरकार, स्थायी शान्ति र समृद्धिको नारा यस्तै दिएका थिए र कम्युनिस्टहरू या भनौँ वाम गठबन्धनको घोषणापत्रमा मुलुकलाई एउटा समृद्ध मुलुक बनाउने सपना बाँडिएको थियो र त्यो बाचा थियो। तर यति बेला त्यो बाचा पुरा नहुने देखिएको छ भने वामपन्थी आन्दोलनमा समेत प्रतिनिधि सभा विघटन र नेपालको नेकपा मुख्यधारको कम्युनिस्ट पार्टी विभाजन भएपछि ठुलो धक्का लागेको छ। यसलाई वामपन्थी युवा नेताहरूले कसरी लिएका छन् र वामपन्थी आन्दोलनको भविष्य के देखिरहेका छन् र कार्यकर्ता पङ्क्ति व्यवस्थापनदेखि अबको कम्युनिस्ट आन्दोलनलाई कसरी अगाडि बढाउन चाहिरहेका छन् या उनीहरू के चाहन्छन्। यति बेला नेकपाका केन्द्रीय सदस्य जो ओली पक्षीय नेता भनेर पनि चिनिनुहुन्छ माधव ढुङ्गेल यति बेला हामीसँग हुनुहुन्छ। पर्खर वक्ताको रूपमा उहाँ स्थापित हुनुहुन्छ र लामो समय उहाँ विद्यार्थीको नेतृत्व गर्दै विद्यार्थी आन्दोलन हाँक्दै यति बेला युवा परिषदको कार्यकारी उपाध्यक्षको भूमिकामा पनि हुनुहुन्छ। माधवजी, यहाँलाई स्वागत छ इस्यु अफ द डेमा। यति बेला नेकपाका केन्द्रीय सदस्य, यहाँले सायद यो टिभी खोल्नु भएको होला, अलिकति इको आए जस्तो लागिरहेको छ, त्यसलाई कृपया बन्द गरिदिनु भयो, अलि आभारी हुने थिएँ। नेतृत्व गर्दै विद्यार्थी यति बेला युवा परिषदको कार्यकारी उपाध्यक्षको अलिकति इको आइरहेको छ। यहाँले सायद त्यहाँ कुनै टिभी या डिभाइस कुनै खोल्नु भएको छ, इको आए जस्तो लागिरहेको छ, त्यसलाई कृपया बन्द गरिदिनु भयो, अलि आभारी हुने थिएँ। यति बेला नेकपा केन्द्रीय सदस्य माधव ढुङ्गेल हामीसँग हुनुहुन्छ। सायद उहाँले फेसबुक लाइभ पनि गर्दै हुनुहुन्छ होला, त्यसैले अलिकति इको आइरहेको छ, त्यसलाई हामी व्यवस्थापन गर्ने कोसिसमा छौँ। यति बेला नेकपाको फुटले कार्यकर्ता पङ्क्ति ठुलो निराशा पैदा भएको छ। यसले कार्यकर्ता पङ्क्ति मात्र होइन, नेकपा मात्रै होइन, नेपालको राजनीति एउटा अस्थिरताको भुमरीमा गएको आकलन पनि गरिएको छ र अब यसलाई कसरी पार लगाउने भन्ने चिन्ता चासो पनि छ भने नेपालमा एउटा स्थायी सरकार जसले शान्ति र विकास दिन्थ्यो त्यो सपनामा कतै तुषारपात हुने त होइन भन्ने पनि यति बेला विश्लेषण र टिप्पणी हुन थालेका छन्। माधवजी, हामीलाई सुन्दै हुनुहुन्छ? सुनिरहेको छु। यहाँलाई स्वागत छ इस्यु अफ द डेमा। धन्यवाद। यहाँ लामो समयदेखि या भनौँ कलिलै उमेरदेखि वामपन्थी आन्दोलन र स्कुलिङमा लाग्नु भएको नेता, एउटा स्वच्छ छविको इमान्दार पर्खर वक्ताको रूपमा पनि यहाँलाई लिन्छ र झन्डै जीवनको आधा-आधी उमेर यहाँले यो वामपन्थी आन्दोलनमा बिताइरहनु भएको छ। यति बेला पार्टी एकता हुँदा तपाईँहरू उत्साहित हुनुहुन्थ्यो, निकै आशा पनि गरिएको थियो। अहिले पार्टी फुट्यो, औपचारिक घोषणा नभए पनि पार्टी फुटेको छ। यहाँले यो फुटलाई अर्थात् पार्टी यो अवस्थामा आएको विषयलाई कसरी लिनुभएको छ? पार्टी फुट स्वाभाविक रूपमा हामी सबैको लागि एउटा दुर्भाग्यपूर्ण र एउटा चाहिँ यो दुःखद घटना हो। हामी फुटका धेरै श्रृङ्खलाहरू पार गरेर आएका छौँ। फुटका धेरै ठुला पीडाहरूलाई सहन गरेर हामी यहाँ आइपुगेका छौँ र एउटा दुईवटा मूलधार नेकपा माओवादी र केन्द्र र नेपाल कम्युनिस्ट पार्टी एमाले दुईटा पृथक पृथक पृष्ठभूमिबाट विकास भएका दुईटा धार जो सुरुवातदेखि मिल्न सकिरहेका थिएनन्, जसको एउटा वैचारिक केन्द्र बन्यो। मार्क्सवाद लेनिनवादको लोकतान्त्रिकरणको सिद्धान्तमा कमरेड प्रचण्ड पनि सहमत भएर पछि
अलमोस्ट जनताको बहुदलीय जनवादको बेस आधारभित्र हामी एकै ठाउँमा उभिन सक्छौँ भन्ने कुराको स्वीकारोक्तिपछि पार्टी एकता भयो र हामी सबै उत्साहित पनि भयौँ र अब नेपाल कम्युनिस्ट पार्टीको लोकप्रियताको उचाइ अझै माथि पुग्छ भन्ने हाम्रो जुन आकलन अनुसारै झन्डै 2/3 बहुमत हामीले प्राप्त गऱ्यौँ। 64% जनमत नेपाली जनताले दिए। त्यो जनमतभित्र के चिज थियो भने हामीले बुझ्न सकेनौँ कि जस्तो लाग्छ कहिलेकाहीँ। त्यो जनमतभित्र एउटा नेकपाभित्रको एउटा लोकप्रियताको एउटा ठुलो डिग्री थियो। त्यहाँ नेकपा माओवादी केन्द्रको नाममा गरिएको एउटा क्रान्तिकारी स्पिरिट र उसले गरेको योगदानको पनि कद्दर थियो र सँगै त्यो दुईटाको सम्मिश्रणबाट त्यो एउटै मूल बनाउने अठोटलाई गरिएको समर्थन थियो। सँगसँगै अघिल्लो कार्यकाल जहाँ नेकपा एमालेको तर्फबाट प्रधानमन्त्री हुनुभएको कमरेड केपी शर्मा ओलीले 9 महिना सरकार चलाउँदाखेरि उहाँले जे खालको डाइनामिजम, जे खालको एउटा चाहिँ उत्कृष्ट प्राइम मिनिस्टर बनेर उहाँले जो एउटा प्रस्तुत गरिदिनु भयो, त्यो नेसनालिटीको सवालमा, समृद्धिको सवालमा जे आकाङ्क्षाहरू जनताको बिचमा पस्किदिनु भयो, त्यो चिजबाट अतृप्त भएको जनताको फेरि प्रधानमन्त्रीको अपेक्षा पनि थियो र जसको नेतृत्वमा यो चुनाव हामी लडिरहेका थियौँ र हाम्रो पार्टीले अब केपी शर्मा ओलीको नेतृत्वमा 5 वर्षको जुन परिकल्पना गरिरहेको थियो र त्यसको पनि कद्दर गरेर दिएको मत हो भन्ने कुरालाई हामीले बिर्स्यौँ, भुल्यौँ भने कुनै चिज पनि हामीले भुलेर यो कुराको समस्याको समाधानमा पुग्न सक्दैनथ्यौँ या त हामी यो स्पिरिट लिन सक्दैनथ्यौँ। त्यो स्पिरिटमा यी चिजहरूको इन्क्लुड छ भन्ने कुरालाई हामीले आत्मसात गर्नै पर्छ। भुल्यौँ कहाँनेरि हामी भने जब हामीले होला कमरेड केपी शर्मा ओली पनि कुनै कमजोरी विहीन मान्छे हो भनेर म कुनै दाबी गर्दिनँ, किनकि हरेक मान्छेभित्र कमजोरी हुन्छन्, तर समग्रमा एउटा मान्छेको विश्लेषण गर्दा उहाँ एउटा आकाङ्क्षी र डाइनामिजम भएको एउटा चाहिँ क्रिएटिभ लिडर हो भन्ने कुरा त उहाँले प्रमाणित गर्नुभयो। राष्ट्रवादी छवि उहाँले एउटा चाहिँ उजागर गर्नुभयो र समृद्धिका सपनाहरू उहाँले उजागर गर्नुभयो। केही गर्ने सङ्कल्प पनि उहाँले उजागर गर्नुभयो। यो त उहाँको एउटा छवि त निर्माण भइरहेकै थियो नि। यो चिजलाई अब हामीले हङ पार्लियामेन्टको एउटा वातावरणबाट त्यो चाहिँ क्षेत्रबाट आएका हामी, किनकि हामी चाहिँ 1 वर्षभित्र 5 वर्षभित्र सयौँ मन्त्री बनाउने, सयौँलाई अवसर फेरि प्रदान गर्ने संस्कृतिबाट विकास भएकाहरू हामी 5 वर्षको स्टेबल गभर्मेन्टको धैर्यता हाम्रो बिचमा कायम हुन सकेन। जसले गर्दा हामीले छिटो अहिले यो एकता कसरी हुन्थ्यो होला भने हामी 6 महिनामा प्रधानमन्त्री पार्टीका सबै नेताहरूलाई प्रधानमन्त्री बनाइदिन सकेको भए, पार्टी अध्यक्ष पनि आधी 5 वर्ष होइन 2.5 वर्षमा चेन्ज गरिदिन सकेको भए र यसरी हामीले सबैलाई अवसर दिने भनेर वर्षमा सबै जिम्मेवारी फेरबदल गर्न सक्ने कि प्रणाली ल्याएको भए यो पार्टी फुट्ने पनि थिएन, विवाद पनि हुन्थेन। भइदियो के भने शीर्ष नेतृत्वको व्यवस्थापनकै प्रश्न अहिले सबभन्दा ठुलो जटिल रूपमा आयो। जबकि कमरेड केपी शर्मा ओली अध्यक्ष र प्रधानमन्त्री हुनुहुन्छ, जो अध्यक्ष र प्रधानमन्त्रीका आकाङ्क्षी भएकै नेताहरू जो हुनुहुन्छ। यहाँले भनेको यही विषयमा केन्द्रित हुँदा एकातर्फ नेतृत्व वर्ग जो यहाँले प्रचण्ड नेपाल समूहलाई इङ्गित गर्न खोज्नुभयो, उहाँहरूको बढी आकाङ्क्षा र एउटा पदलोलुपताको कारण यो दुर्घटना भयो यहाँले भनिरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीले पनि यो संसद विघटन गर्ने जुन अप्रिय निर्णय लिनुभयो, यसलाई अहिले चौतर्फी विरोध भइरहेको छ, असंवैधानिक भनिरहेका छन्, राष्ट्रपतिले नि त्यसमा विवेक पुर्याउन सक्नु भएन। यसले गर्दा त तपाईहरूको नेताको पदलोलुपता भलै 5 वर्ष अधिक रहने केपी शर्मा ओलीको आकाङ्क्षा होस् या झलनाथ माधव नेपाल प्रचण्डको पदलोलुपता, यो कारणले गर्दा मुलुकलाई एउटा दुर्घटनामा पुर्याउने, संवैधानिक सङ्कट निम्त्याउने यो परिस्थिति सृजना भयो। यसलाई हामी कम्युनिस्टहरू चाहिँ राज्य र जनताप्रति, कार्यकर्ताप्रति गैरजिम्मेवार छन् भन्न सक्छौँ यहाँको दुवै पक्षको नेताको चरित्र र कार्यशैली हेर्दा? उद्धवजी, कुरा के छ भने नि, जसरी अहिले सडकमा यो असंवैधानिक प्रतिगमन कुको रूपमा प्रचार गरिएको छ, जुन रूपमा प्रधानमन्त्रीमाथि आक्षेप र राष्ट्रपतिमाथि आक्षेप लगाएर जुन एउटा अश्लील आरोपहरू प्रस्तुत गरेर सडकमा नारा गुन्जिरहेका छन्, त्यो वास्तवमा त्यो प्रति मलाई खेद छ। अर्को कुरा के हो भने हामी पनि यो आन्दोलनमा योगदान गरेकै मान्छे छौँ, यहाँ पनि सँगसँगै छौँ। कमरेड प्रचण्ड र केपी ओली दुईजना एउटा रिक्स मोल्ने दुईटा नेता पार्टीको प्रमुख भएको हुनाले पार्टी एकता एउटा छिटो सम्भव हो भन्ने हामी सबैको निष्कर्ष हो। हामीले पार्टी एकताको चरणमा एउटा कुरा उल्लेख गरेका थियौँ, त्यो के भने
हामी बहुमत र अल्पमतको हिसाबले एउटा महाधिवेशनसम्म जाँदैनौँ। एउटा एकताको महाधिवेशन सम्पन्न गर्दासम्म, एकताका प्रक्रियालाई टुङ्ग्याउँदासम्म हामी सहमतिकै दिशाबाट जान्छौँ। त्यो सहमति भनेको मूल रूपमा दुई अध्यक्षको बिचको सहमति, महासचिव मार्फत त्यसलाई सम्प्रेषण, अरू कमरेडहरूको पनि त्यहाँ चाहिँ आम सहमति खोजिनेछ भन्ने कुरालाई हामीले चाहिँ त्यो इस्टाब्लिस गर्न खोजेको र विधानमा व्यवस्था गर्यौँ। जब कमरेड प्रचण्डले 19 पेज लामो सङ्गीन आरोप, जो त्यो आन्दोलनमा स्वीकार्नै नसक्ने आरोपहरू उहाँले लगाउनुभयो र त्यो आरोपलाई फिर्ता नलिने अडान लिनुभयो, त्यही अडानै आज यो परिस्थिति निर्माणको एउटा कारक बन्यो। किनकि चारतिरको घेराबन्दी र पार्टी चाहिँ सञ्चालन अथवा सरकार सञ्चालनमा एउटा असहयोगको दृष्टान्त एक बाई एक गरेर अगाडि बढ्यो। जबकि 2 वर्ष चाहिँ एउटा अविश्वासको प्रस्ताव ल्याउन नपाउने कानुनी व्यवस्था थियो। 2 वर्ष पछाडि दर्जनौं पटक भित्रभित्र हस्ताक्षरका धेरै चरणहरू चले। पार्टी चाहिँ एउटा अभियानको रूपमा सहयोगी, सरकारको सहयोगी भन्दा पनि सरकारको कसरी सरकारलाई चाहिँ असहयोग गर्ने अथवा सरकारलाई काउन्टर दिने हिसाबले पार्टीको नेतृत्वमा रहेको कमरेड प्रचण्ड लगायतको नेताहरूको जुन खालको, तर यहाँले यो भनिरहँदा पहिलो कुरो त कम्युनिस्टमा पार्टी होला, पार्टीले पठाएको नेताले सरकार चलाउने होला, पार्टीको विधि विधान त्यसपछि पार्टीको सिद्धान्त सरकारमा गएर नेताले नेतृत्वले कार्यान्वयन गर्ने होला। त्यो विषयमा चाहिँ प्रधानमन्त्रीको दिल जाँदै गएन, आफ्नो कुर्सी र शक्तिमा मात्रै ध्यान केन्द्रित रह्यो भन्ने आरोप छ। आध्यात्मक दुःखद कदम हो। मेरो खुसीले मैले गरिरहेको छैन, यो भारी मनले गरेको छु। यद्यपि प्रधानमन्त्रीले जनताको माझ म गलत मान्छेलाई सत्ता हस्तान्तरण गर्न नसकेर मैले जनतालाई यो चाहिँ अधिकार दिएँ भनेर उहाँले भन्नुभएको छ। चुनाव 1.5 वर्ष पछाडि त अलरेडी हामी चुनावमा जानै थियो भने चुनाव 1.5 वर्षको अगाडि चुनावमा जाने कुरा चाहिँ साह्रै ठुलो प्रतिगमन भयो, कानुन सबै मिचियो, असंवैधानिक भयो। अदालतमा विषयवस्तु भएकै छ, अदालतले पुनर्स्थापना गरिदियो भने त फेरि पुनर्स्थापनाको बाटो पनि त बाँकी नै छ। चुनाव घोषणा गर्यो भने हामी सबै मिलेर चुनावमा जाने बाटो पनि त छँदैछ। संविधान अनुसारै देश त चलि नै रहेछ। कुन संविधान चाहिँ डिरेल भयो त अहिले? मलाई लाग्छ यही संविधानको बेसभित्र हामी अगाडि बढिरहेछौँ र यही संविधानको जे डिक्टेट जे हो त्यसैलाई आधार बनाएर हामी काम गरिरहेछौँ। अब उहाँले के भनिराख्नु भएको छ भने प्रचण्ड नेपाल समूह, बौद्धिक वर्ग, त्यसै गरी कानुनविदहरूले यो त बुढीमरी भन्दा पनि काल पल्क्यो भन्ने अवस्था सृजना भयो भने नेपाली उखान जस्तै भयो। भोलि आउने कुनै जननिर्वाचित प्रधानमन्त्रीले पनि यसै गरी सन्कार लहरको भरमा संसद या भनौँ प्रतिनिधि सभा विघटन गरिदिए भने के हुन्छ? त्यसैले यो कुनै पनि हालतमा करेक्सन गर्नुपर्छ भन्ने उहाँहरूको भनाइ छ। व्याख्याको विषयवस्तु उद्धवजी, किनकि संविधानको हरेक ठाउँमा सबै चिज लेखिएको हुँदैन। संविधान भनेको चाहिँ संवैधानिक इजलासले व्याख्या गर्दाखेरि प्रधानमन्त्रीको विशेषाधिकारभित्र यो पर्छ कि पर्दैन, प्रधानमन्त्रीले यसलाई चुनावमा जाने अथोरिटी राख्छ कि राख्दैन, 2/3 नजिकको सरकारको संसदीय दलको नेता र प्रधानमन्त्रीले आफू अप्ठ्यारोमा परे भनेर जनताको बिचमा जाने अधिकार हुन्छ कि हुँदैन, यसको व्याख्या त संवैधानिक इजलासले गर्छ नै। अब यो ठिक छ, यो व्याख्याको विषयमा हामी जाउँला माधवजी। अब कम्युनिस्ट आन्दोलनमा जुन धक्का लाग्यो, यो उर्वर एउटा कम्युनिस्ट आन्दोलन अगाडि बढिरहेको बेला के अब यहाँले भने जस्तै पार्टीमा धेरै कसिङ्गल भयो, त्यसैले काउसु पन्छायौँ भन्ने प्रकृतिको अभिव्यक्ति यो आइरहँदा के प्रचण्ड माधव नेपालहरूलाई हटाएर अब केपी शर्मा ओलीले नेपालको वाम आन्दोलन हाँक्ने सामर्थ्य राख्छन्? होइन, त्यो व्यक्तिको कुरा भन्दा पनि म कमरेड माधव नेपाल, कमरेड झलनाथ खनाल, कमरेड प्रचण्ड सबैलाई म आदर गर्छु, सम्मान गर्छु। उहाँहरूले खेल्नु भएको कम्युनिस्ट आन्दोलनको भूमिकालाई मैले चाहिँ फेरि पनि सम्मानै गर्छु। तर अहिलेको आजको दिनमा कमरेड केपी शर्मा ओली प्रधानमन्त्री हो, पार्टी अध्यक्ष हो र उहाँले 5 वर्ष सत्ता चलाउने एउटा जनताको म्यान्डेट उहाँलाई नै थियो। त्यो चिज हामीले त्यो कुराको भाव बुझेर सपोर्ट गर्ने एउटा खालको परिस्थिति निर्माण भएको भए यो सरकारले गरेका यति धेरै कामका राम्रा कामका सुरुवात थिए, त्यसको रिजल्ट अहिले देखिने लागिरहेको थियो। अझै केही त्यसमा पार्टीले सरकारले गरेका कामहरूलाई जनस्तरमासम्म पुर्याउनको लागि प्रशिक्षण अभियान हामीले सञ्चालन गर्न सक्थ्यौँ। कोरोनाको महामारी भनेको एउटा कुनै सरकारको नम्सले मात्रै यसलाई चाहिँ सामना गर्न सक्ने चिज थिएन। त्यसलाई पार्टी पङ्क्ति जसरी हामीले भूकम्पको बेला चाहिँ 28,000 घर टहरा बनाउन पार्टी पङ्क्तिलाई परिचालित गऱ्यौँ र जसको बलमा हामीले स्थानीय चुनावमा विजय प्राप्त गऱ्यौँ, त्यस्तै कोरोनाको महामारीका चाहिँ विषयलाई लिएर पनि आम पार्टी पङ्क्तिलाई परिचालन गर्ने स्टेट हामीसँग रहन सक्थ्यो।
त्यसै गरी पार्टी एकताका प्रक्रियाहरू अगाडि बढाएर महाधिवेशनतिर पार्टी लैजाउँ भनेर कमरेड प्रचण्ड माधव नेपालले महाधिवेशनतिर पार्टी लाने कुराको सन्दर्भमा डिबेट भयो। ल मान्नुहोस् त्यो विषयमा कसले अब्स्ट्याकल गरौँ भन्ने कुराको चर्चा बाहिर आयो र महाधिवेशन गर्न 2 ठिक छ, यो विषयमा पनि हामी केन्द्रित हौँला माधवजी। अर्को कुरा, यति बेला यो पार्टी फुट भइसकेपछि सत्ता सञ्चालनसँगको अर्को प्रक्रिया छ। प्रतिपक्षी दलको नेताले 2.5 वर्षसम्म संवैधानिक आयोगको नियुक्तिमा उहाँहरूको अनुपस्थिति, निरन्तरको अनुपस्थितिका कारणले 16, 17, 18 वटा आयोगहरू निष्क्रिय बनाउनु पर्ने, गठन नै गर्न नसकिने स्थिति भएपछि सरकारको पर्फर्मेन्स देखिन सक्छ। त्यसैले सरकारको पर्फर्मेन्समा मैले जुन रूपमा काम गर्न सक्थेँ त्यो रूपमा मैले काम गर्ने अनुकूल वातावरण सिर्जना भएन भनेर एउटा 64% जनमत भएको प्रधानमन्त्रीले म फेरि फ्रेस म्यान्डेटमा जान्छु भन्ने कुराको एउटा चाहिँ उहाँले चाहिँ कमिटमेन्ट गर्नुभयो भने के त्यो असंवैधानिक कदम हो त? के त्यो संविधानभन्दा बाहिर छ त? बाहिरै छ भने पनि संविधान त छ नि, कानुन त छ नि, अदालत छ नि, उहाँलाई चाहिँ करेक्ट गर्ने ठाउँ त फेरि पनि त निरन्तर छ नि। उहाँले त्यो संविधान मान्दिन त भन्नुभएको छैन, अदालतको फैसला त मान्दिन भन्नुभएको छैन। माधवजी, यो विषय धेरै आएको विषय पनि भयो। यसको पुनरावृत्ति भन्दा पनि अर्को मैले तपाईसँग जान्न चाहेको, तपाईँ धेरै कार्यकर्तासँग भिजेको नेता नेतृत्व पनि हुनुहुन्छ। यति बेला यो पार्टी फुटपछि चाहिँ कार्यकर्ता पङ्क्तिको अभिव्यक्ति के छ र वाम आन्दोलनलाई कस्तो प्रकारको क्षति पुगेको पाउनु भएको छ यहाँले? अहिले फेरि पनि म एउटा के आग्रह गर्न चाहन्छु भने पार्टी फुटेको छैन, पार्टी जुट्न सक्ने सम्भावना अझै पनि निरन्तरै छ। किनकि हामीले भित्रभित्र गरिएका गुटका कामहरूलाई उजागर भएका मात्रै हो। त्यो हिजो पनि भएकै थिए, त्यसलाई बाहिर अहिले सतहमा आयो, सतहमा मुखरित भएर आयो, घोषणा भएर आयो, त्यति मात्रै हो। फेरि पनि हिजो 6 महिना अगाडि केपी ओलीलाई मानसिक अस्पताल लानुपर्छ भनेर विज्ञप्ति निकाल्ने कमरेड प्रचण्ड केपी ओलीलाई 1 नम्बरको अध्यक्ष नेता मान्न तयार भएको इतिहास त धेरै टाढा त छैन नि। फेरि पनि अहिले त्यो तहमा त अहिले पनि पुगिरहेको छैन। मात्रै अहिले त्यो 19 पेज लामो जुन आरोप पत्र हो कमरेड प्रचण्डले सहस्र आत्मालोचनासहित फिर्ता लिने, त्यही केपी कमरेडले प्रस्तुत गरेको प्रतिवेदन पनि फिर्ता लिने र अब अदालतको फैसला जे आउँछ त्यो फैसलालाई मानेर हामी अगाडि बढौँ भन्ने हुँदाखेरि फेरि पार्टी एक भएर जान पनि सक्ने ठाउँ चाहिँ टाढा चाहिँ छैन है। अहिले कार्यकर्ताको प्रतिक्रिया के छ? तल गाउँसम्म, गाउँपालिका वडासम्म एउटा आफ्नो समूहको भेला बैठक त तीव्र ढङ्गले अगाडि बढिरहेको छ, यत्रो सडकमा आन्दोलन भइरहेको छ, के छ कार्यकर्ता के भन्छ? सङ्घर्ष त तीव्र गतिमा अहिले भइरहेकै छ। त्यसका आफ्ना मान्यतालाई कार्यकर्ताका बिचमा इस्टाब्लिस गर्ने, कुन मान्यता सही हो अथवा कमरेड केपी ओलीले अगाडि सारेको मान्यता सही हो कि केपी ओली कमरेड बाहेक चाहिँ प्रचण्ड माधव नेपालले अगाडि सारेको मान्यता सही हो भन्ने कुरा जनस्तरमा, कार्यकर्ता स्तरमा त्यो एउटा पब्लिक सर्वेको रूपमा जाने त अहिले यो एउटा ठुलो माहौल चलिरहेको छ। त्यसको अर्थ विभाजनै भइहाल्यो भन्ने पनि ठान्नु हुँदैन, किनकि नेकपाकै 2 समूह आफ्ना कार्यकर्तालाई संरक्षण गर्दै आफ्ना कार्यकर्ता आफ्ना जनताका बिचमा आफ्ना इस्युहरूलाई स्थापित गर्न गइरहेका छन्। एउटा नयाँ परम्पराको थालनी पनि हुनसक्छ। किनकि के हो त, पार्टीको एउटा निश्चित कोर टिमभित्र मात्रै छलफल किन गर्नु पर्यो त? ल मान्नु न, आम जनताकै बिचमा गएर पनि हामी जनताको बिचबाट पनि चाहिँ एउटा खालको पब्लिक सर्वे गर्न सक्छौँ र भोलि रियलाइज हुँदाखेरि माधवजी यहाँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद। फेरि पनि क्रिएट हुन सक्छ भने हस्, यहाँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो माधव ढुङ्गेल, नेकपा ओली पक्षीय केन्द्रीय सदस्य र यति बेला भने हामी नेकपाका अर्का समूहका नेता केपी शर्मा ओलीले सम्बोधन गर्दै हुनुहुन्छ, त्यसको प्रत्यक्ष प्रसारणतर्फ लाग्छु। उहाँहरूको मान सम्मान के रहेछ त्यो कुरा उहाँहरूले सडकभरि छताछुल्ल छरेर जानुभयो, कतै लुक्या छैन, मैले दोहोऱ्याइरहनु पर्दैन भनिरहनु पर्दैन। जसको ध्यान आफूमा मात्रै छ, आफ्नो पदमा छ। बोलेको भाषण के थियो? मलाई मान गरेनन्, अपमान गरे। तपाईहरुले सुन्नुभयो होला। जसको ध्यानै त्यतिमा छ अनि देशको ध्यान कसरी हुन्छ?
यतापट्टि म धेरै गइरहन, उहाँहरूको धेरै टिप्पणी पनि गरिरहन्न। म खालि 2-4 वटा तथ्य यहाँहरूलाई भन्न चाहन्छु। म आज तपाईहरुको अगाडि जो उभिएको छु, नेपालमा लोकतान्त्रिक वामपन्थी र प्रजातान्त्रिक भनिएका दुईटै शक्तिहरू 17 साल पछिको निरङ्कुश दमनले क्षतविक्षत भएको अवस्था थियो। कांग्रेसहरू केही जेलमा थिए, केही प्रवासमा थिए, निर्वासनमा थिए, बाहिरै। आन्दोलन गर्न सक्ने हालतमा कांग्रेस थिएन। कम्युनिस्टहरू कि जेलमा थिए कि निर्वासनमा थिए कि टुक्रा टुक्रा भएर बसेका थिए, छिन्न भिन्न भएर। यत्रो पार्टी त्यसबेला कसैको भए त 17 सालमै राजा उल्टिन्थ्यो नि। 17 सालमै फ्याँकिन्थ्यो। लोकतन्त्रलाई फाल्ने राजा, जनतन्त्रलाई फाल्ने राजतन्त्र त्यति बेरै फालिन्थ्यो। तर जनतालाई सचेत बनाइएको थिएन, संगठित बनाइएको थिएन। आफ्ना आफ्ना पछि कुदेपछि केही पनि हुँदैन। त्यस्तो अवस्थामा टुक्रा टुक्रा शक्तिहरू, जनताको शक्तिलाई टुक्रा टुक्रा पारेको अवस्थामा 50 वर्ष अघि हामीले एउटा नयाँ आन्दोलन, नयाँ अभियान सुरु गर्यौं। सही विचारका साथ अगाडि बढ्नुपर्छ। त्यसकारण पहिले आन्दोलनका निम्ति सही विचार टुङ्गो लगाउनुपर्छ। हामीले लोकतान्त्रिक गणतन्त्रको विचार टुङ्गो लगायौं। त्यसलाई प्राप्त गर्नका लागि त्यस विचारमा केन्द्रित परिवर्तनकारी समतामूलक समाज निर्माण गर्ने विचार, त्यसमा केन्द्रित भएको सुदृढ संगठन, व्यापक संगठन आवश्यक छ। त्यसकारण हामीले व्यापक संगठन र सुदृढ संगठन निर्माण गर्ने अभियान सुरु गर्यौं। अलिक पर्याप्त अनुभव र अध्ययनको कमी, उमेरको पनि कमी, अनेक कारणहरूले आन्दोलनमा केही कमीहरू पनि रहे। तर त्यसको मूल पक्ष बिल्कुल जायज थियो। जनताको हातमा शासन भएको, जनतामा सार्वभौम सत्ता रहेको गणतन्त्रात्मक शासन व्यवस्था हुनुपर्दछ र सामाजिक समानता सहितको, न्याय सहितको लोकतन्त्र हुनुपर्दछ र त्यो लोकतन्त्र सुशासन र आर्थिक विकासको बाटोबाट अगाडि जानुपर्दछ र वास्तविक गणतन्त्र, गणतन्त्रात्मक लोकतन्त्र स्थापना हुनुपर्दछ। त्यसका लागि हामीले पहिले त जनताको शक्तिलाई मजबुत बनाउनु पर्छ भनेर आन्दोलनको एकीकरण, एकता, आन्दोलन विस्तार, संगठन निर्माण, विचारहरूको प्रचार सुरु गर्यौं र आन्दोलन अगाडि बढ्यो। अलिक समय त्यसले धक्का पनि खायो। अरू विभिन्न प्रवृत्तिहरू पनि आन्दोलनमा निस्किए, विभिन्न प्रवृत्तिहरू पनि अगाडि बढे। त्यसपछि विभिन्न समूहहरू पनि संगठित हुन थाले। बीपी कोइरालाले कमेन्ट गर्नुभएको थियो, एउटा ठाउँबाट निस्किएको युवाहरूको एउटा साहसिक आन्दोलनले राष्ट्रिय राजनीतिमा यति प्रभाव पारेको छ भने कांग्रेस पार्टी जस्तो संस्था शिथिल भएर बस्नु हुँदैन। त्यो उठ्नुपर्छ र त्यसले लोकतन्त्रका लागि संघर्ष गर्नुपर्छ। म झापाका युवाहरूको नीतिसँग सहमत छैन, तर उनीहरूको बलिदानसँग, उनीहरूको काम गर्ने भावनासँग, उनीहरूको बलिदानसँग सहमत छु र त्यो बलिदानलाई म प्रशंसा गर्छु। पीपी कोइरालाले भनेका थिए। यसको अर्थ नेपाली कांग्रेसलाई पनि त्यस आन्दोलनले ऊर्जा दिएको थियो। एकीकरण र एकताको नयाँ सिलसिला त्यहाँबाट सुरु भयो। त्यस सिलसिलाले अनेक जागरण ल्यायो, अनेकतिर समूहहरू, अनेक संगठनहरू निर्माण हुँदै गए।
एउटा धार झापा आन्दोलनको धारको रूपमा अगाडि बढ्यो। त्यो झापा आन्दोलन, त्यसपछि कोअर्डिनेसन केन्द्र, त्यसपछि नेकपा माले, त्यसपछि एमाले हुँदै अगाडि बढ्यो। अर्को धार न्युक्लियस, चौथो महाधिवेशन, मसाल, कहिले मोटो कहिले पातलो, विभिन्न ढङ्गले त्यो माओवादी हुँदै त्यो अगाडि बढ्यो। र हामीले सोच्यौँ विभाजित रहन दियो भने आफैले आफ्नै विरुद्ध, आफैले आफ्नै बीचमा खण्डन मण्डन जस्ता स्थितिहरू, आफ्नै बीचको प्रतिस्पर्धाले आन्दोलनलाई एकजुट भएर परिवर्तनको पक्षमा लान मद्दत पुर्याउँदैन। त्यसकारण एकताबद्ध हुनुपर्छ। मैले त्यो सोचेँ, प्रचण्डजीसँग प्रस्ताव राखेँ। तपाईँ कांग्रेससँग मिलेर चुनाव लडेको थाहा छ हामीलाई, छोरी जिताउन। छोरी जिताउन नसकेपछि मतपत्र च्यातेर प्रजातन्त्रको धुजा पार्न, त्यसका लागि तपाईँ कांग्रेसमा जानुभएको थियो। खासै उपलब्धि केही पनि भएन। हामी मिलौँ, हामी मिलेर अगाडि जाउँ। हाम्रा संविधानको सर्वोच्चताका नीतिहरू, हाम्रा शान्तिपूर्ण सङ्घर्षको कार्यदिशा, यी कुराहरूमा अब सहमत भइसकेपछि अलग्गै अलग्गै बसेर अलग्गै अलग्गै जानुपर्ने अवस्था छैन। यो लोकतान्त्रिक प्रणाली मानिसकेपछि, यो संविधान बनाइसकेपछि, यस संविधान अनुसार अगाडि बढ्ने भइसकेपछि फरक फरक बसिरहनुको आवश्यकता छैन। मिलौँ, चुनावमा मिलेर लडौँ भन्ने कुरा उहाँलाई असाध्य राम्रो लाग्यो। सुनौ लाग्यो। अझ मैले भनिदिएँ, भोलि मिल्नै भएपछि 40% लिनुहोस्। उहाँलाई साह्रै सुन्दर कुरा लाग्यो, साह्रै राम्रो कुरा लाग्यो। हामीले एकताबद्ध भएर चुनाव लड्यौँ। तपाईहरुलाई थाहा छ, बहादुर भवन भनेको त्यहाँ त्यो कान्ति पथ भन्छ, जमलभन्दा उत्तर, दरबारभन्दा पश्चिमदेखि। त्यहाँको बहादुर भवनबाट मङ्सिर 24 गते आएको प्रतिनिधि सभा चुनावको निष्कर्ष, त्यो निष्कर्ष राष्ट्रपति भवन पुग्न फागुन 2 गतेसम्म लाग्यो। पैदल हिँडेर जाँदा 10 मिनेटको बाटो, सवा 2 महिना लाग्यो कम्तीमा। मैले त हेरिराखेको छु के पाकिराखेको छ किचडी। त्यति बेला पनि चुनाव मसँग मिलेर लड्ने, 40% लिएर लड्ने, कमला राम्रा मिठा ठाउँ छानी खाने, अनि सरकार बनाउन कांग्रेससँग वार्ता गर्ने र हामीसँग बार्गेन गर्ने। मलाई त 5 वर्षको प्रधानमन्त्री दिन्छु भनेको छ। लाज लाग्नुपर्ने होइन? वामपन्थी मिलेर चुनाव लड्ने, दक्षिणपन्थीसँग मिलेर सरकार बनाउने, कस्तो अचम्मको तरिका उहाँको। त्यो छोडिदिउँ। फागुन 3 गते म प्रधानमन्त्री हुँदा उहाँले मन्त्री बन्न कोही एकजना पनि नपठाएको तपाईहरुले देख्नुभएको छ। के पाकिरहेको थियो भित्रभित्र त्यो तपाईँ अनुमान गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। जहिले पनि म मित्रताले अँगालो हाल्छु, उहाँ धृतराष्ट्रले जस्तो अँगालो हाल्नुहुन्छ।
अँगालो त अँगालै मारे हो, धृतराष्ट्रले पनि अँगालै मारेका थिए। हाम्रो त्यही चलिरह्यो। उहाँको ध्यान कसरी कब्जा गर्ने, कसरी हत्याउने, त्यो मात्रै हुँदो रहेछ। मैले उहाँलाई अनेक सम्झाएँ, यो षड्यन्त्रकारी प्रवृत्ति छोड्नुहोस्, यो जाल जेल षड्यन्त्र र टिकडमको राजनीति छोड्नुहोस्। राजनीति भनेको धोका र बेइमानी मात्रै होइन, त्यसैमा नकुद्नुहोस्। राजनीति भनेको इमान्दारिताका साथ देश र जनताको सेवा गर्नु हो, त्यसमा लाग्नुहोस्। यी 3 वर्षमा मेरा डोब साबुनका धेरै डल्लाहरू खर्च भए, धेरै स्याम्पू खर्च भयो, ड्रमका ड्रम पानी, ट्याङ्कीका ट्याङ्की पानी खत्म भयो। उहाँलाई धुँदा धुँदा सम्झाउँदा साबन लायो पखालो जस्ता तस्तै, साबन लायो पखालो जस्ता तस्तै। अन्तिममा तपाईँहरूले देखिहाल्नुभयो, अन्तिममा देख्नुभयो के हुँदो रहेछ। उहाँहरू बहुमत छ भन्दै हुनुहुन्छ, के को बहुमत छ उहाँहरूसँग? के को? मैले एकताका लागि पार्टीभित्र माधव गुट छँदै थियो, मलाई थाहा थिएन र थाहा थियो नि माधव गुट छ। फेरि प्रचण्ड गुट, उसलाई उत्तिकै सिट दिँदाखेरि दुईटा मिल्दा बहुमत पुग्छ उता भन्ने मलाई थाहा थिएन र। अनि यति 55-56 वर्ष राजनीति गरेको, 50 वर्ष अगाडिदेखि एउटा नयाँ आन्दोलन, एउटा नयाँ अभियान थालेर आएको मान्छेलाई यतिका टिकडम, उनीहरूले औँलामा थुक्लाएर यस्तो गरेर सार्ने ओर्तिर पर्दैन। मैले त नबुझे जस्तो गरेर चुप लाएर बस्नु पर्यो। मेरो थुक यता औँलामा सरो, देख्यौ कस्तो जादु भन्ने, यता औँलामा सरो, देख्यौ कस्तो जादु। यस्तो जादु उहाँहरूले धेरै देखाउनु भयो। ए अँ हो भन्दै बसेँ, तर मैले देखाएको छु औँला सट्ट सट्ट सार्यो। उहाँहरूलाई मैले दिएको त्यो सङ्ख्या एकताका लागि दिएको थियो, एकीकरणका लागि दिएको थियो, यो देश बनाउनका लागि दिएको थियो, संविधान कार्यान्वयन गर्नका लागि दिएको थियो, स्थायित्वका लागि दिएको थियो, स्थिरताका लागि दिएको थियो, देश अगाडि बढाउनका लागि दिएको थियो। तर उहाँहरूले त्यो बहुमत आफ्ना स्वार्थका लागि प्रयोग गर्नुभयो। अपमान भयो, मान पाइन मैले, त्यसैका लागि प्रयोग। कतिपल्ट सम्झौता गर्ने? मेरो एउटा ब्रिफकेस भरिएको छ प्रचण्डसँगका सम्झौताले। कतिवटा सम्झौता गर्ने? आज सम्झौता गरौँ, भोलिपल्ट काँचै, फेरि अर्को सम्झौता गरौँ, फेरि अर्का दिन काँचै। तपाईँहरूले सुन्नुभयो होला, एक दिन आउनुभयो, आधा आधा गर्ने भनेका थियौँ, तपाईँ नै चलाउनुहोस् प्रधानमन्त्री, जनताले स्थायित्व चाहेका छन्, तपाईँ नै प्रधानमन्त्री हुनुपर्छ भन्ने चाहेका छन्, त्यो मैले बुझेँ। अहिले म प्रधानमन्त्री हुन खोज्दा राम्रो मानेनन् जनताले, मलाई कार्यकारी अध्यक्ष दिएर काम गर्न दिनुहोस् पार्टीमा, तपाईँ नै अध्यक्ष प्रधानमन्त्री भएर चलाउनुहोस्, प्रथम अध्यक्ष त तपाईँ हुँदै हुनुहुन्छ। उहाँले आफैले भन्नुभयो, मैले भने सचिवालयमा बैठकमा राख्नुहोस् प्रस्ताव। उहाँले आफै सचिवालयको बैठकमा प्रस्ताव राख्नुभयो, मैले हुन्छ भन्ने। भोलिपल्ट मैले गल्ती गरेछु कि क्या हो कामरेड भन्नु, गल्ती गर्नुभयो भने फेरि अर्को दिन सही निर्णय चाहिँ प्रस्ताव राख्नुहोस्, सच्याउनुहोस्, के निर्णय चाहिएको छ त्यो सच्याउनुहोस्। महाधिवेशन अलिक अगाडि नै गर्नु पर्यो, जहिले सकिन्छ तैले गरौँ नि त, जहिले सकिन्छ तैले गरौँ भनेपछि
गत वर्ष माघ 14 देखि 19 सम्म भएको केन्द्रीय कमिटीको बैठकले आगामी महाधिवेशन 77 साल चैत 25 गतेदेखि 30 गतेसम्म हुने भन्ने फैसला गर्यो। उहाँकै अध्यक्षतामा म बैठकमा पनि बसेको थिइनँ। उद्घाटनमा आएँ, समापनमा आएँ, बाँकी उहाँलाई छोडिदिएँ। उहाँले नै सबै पास गराएको। फेरि पास भइसकेपछि विधान संशोधन गरियो। नछापौँ कि क्या हो यो विधान? पारित गरिसकियो, केन्द्रीय कमिटीबाट पारित गरिसकियो। उहाँहरू अर्कै गुटबन्दीमा लाग्नु पदका लागि। जता जानुपर्ने त्यता उहाँहरू कहिल्यै हिँड्नु भएन। 3 महिनाभित्र टुङ्ग्याउने एकीकरण भनेको 2.5 वर्षमा टुङ्गिएन। त्यता विचारै गर्नुहुन्न। सरकार असफल भयो कराएको कराई गर्नुहुन्छ। संवैधानिक आयोगहरूमा मान्छे नियुक्ति गर्न बैठकै बस्न मान्नुहुन्न। अन्तिममा मैले आजै भएर अध्यादेश निकालेँ। अब मान्छु, अब खुरुखुरु सहमति साथ गर्ने भन्नुभयो। फिर्ता लिइदिनुहोस्, मान्ने अब सहमति साथ। फिर्ता लिएका भोलिपल्टबाट फेरि छैन। यसपल्ट फेरि मैले अध्यादेश जारी गर्नै पर्ने भयो। गरेपछि उहाँले कपटपूर्ण ढङ्गले भन्नुभयो, यो अध्यादेश फिर्ता लिइदिनुहोस्। उहाँहरू ममाथि अविश्वासको प्रस्ताव, राष्ट्रपतिमाथि महाभियोगको प्रस्ताव, अरू विभिन्न संस्थाहरूमाथि महाभियोगको प्रस्ताव, यो त लोकतान्त्रिक मूल्य मान्यता संस्थाहरूको मर्यादा केही नराख्ने, सबैलाई यो गणतन्त्र लोकतन्त्र भन्ने नै हुने रहन्छ, कामै नलाग्ने व्यवस्था रहेछ भन्ने पार्ने। उहाँ अहिले पनि भन्नुहुन्छ खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने ठाउँ। अहिले पनि भन्नुहुन्छ। खासमा त्यसो भन्नुहुन्छ, तर अरू कसैले सुन्लान् कि भनेर, कोही छ कि भनेर पनि हेर्नुहुन्छ वरिपरि। उहाँलाई फेरि बेच्नु, बजारमा अर्कै कुरा बेच्नु परेको छ। उहाँ अहिले महान शान्तिवादी देखा पर्नु भएको छ, महान परिवर्तनकारी देखिनु भएको छ, महान जनताको पक्षधर देखिन खोज्नु भएको छ। उहाँले युवाहरूलाई सेन्टिमेन्टमा ल्याएर आन्दोलनमा होमेर कतिका हात छैनन्, कतिका खुट्टा छैनन्, कति शरीरमा गोली बोकेर कसैको कम्मरको ढाडको हड्डी खुस्किएको छ, भाँचिएको छ, बिस्तारा परेका छन्। त्यस्तो जिन्दगी बिताउन कति कठिन हुन्छ उहाँलाई के थाहा? उहाँ त आफ्नो पोस्टका लागि मरिमेट्नु भएको छ, आफ्ना परिवारका लागि मरिमेट्नु भएको छ। मैले धेरै भनिरहनु पर्दैन। त्यही उहाँको आत्मकेन्द्रित स्वार्थी प्रवृत्तिका कारणले उहाँ अत्यन्त देशप्रति गैर जिम्मेवार हुनुहुन्छ, जनताप्रति। हिजो आफूलाई साथ दिने साथीहरू, लड्ने बेलामा युवाहरू चाहिए। म तपाईहरुलाई सम्झाउन चाहन्छु, लोकेन्द्र बिष्ट एउटा योद्धा। कृषि गर्नुस् ठीक छ, आन्दोलनै छोडेर कृषि गर्नुपर्ने थिएन, तर त्यो योद्धाको मनै उहाँले भाँचिदिनु भएको छ। त्यसकारण कहिले कालो धान उमार्न जानुहुन्छ, कहिले ड्र्यागन फ्रुट उमार्न जानुहुन्छ। हिजो उहाँलाई कालीबहादुर खामहरू चाहिन्थ्यो, आज खोइ कालीबहादुर खाम कहाँ छन्? किन चाहिँदैन उहाँलाई कालीबहादुर खाम? हिजो उहाँलाई बचाउन, उहाँलाई जिताउन ज्यान दिने हजारौंका परिवारको के अवस्था छ? ती बेसहारा भएका बाआमाहरूको अवस्था के छ? उहाँलाई चिन्ता छ? टुराटुरी भएका केटाकेटीहरूको उहाँलाई चिन्ता छ? उहाँका परिवारका नाता गोता म धेरै केही भन्न चाहन्न। तपाईहरु आफैले देख्नु भएको छ, भोग्नु भएको छ, म धेरै केही भन्नु छैन। माधव नेपालजीको सम्बन्धमा त मलाई खास टिप्पणी नै गर्नु पर्ने छैन, किनभने उहाँ प्रचण्डको एउटा मामुली कार्यकर्ता हो। उहाँ कार्यकर्ता हुन जानुभएको छ,
मलाई पदको लोभ छैन, म अरू जस्तो पद लोभ होइन, तर मलाई उधारो हुँदैन, नगदी हात चाहिन्छ। उधारो म पत्याउँदिन, हाती चाहिन्छ, नगद के रहेछ भने त द्वितीय अध्यक्ष। एउटा खास परिस्थितिमा हामीले दुईटा अध्यक्ष बनाएका थियौँ, एमालेको अध्यक्ष, माओवादीको अध्यक्ष, दुईटा मिलाएर अध्यक्ष बनाएका थियौँ। दुईटा अध्यक्ष त्यसरी हामीले आन्दोलनलाई एकीकृत गर्नका लागि, आन्दोलन फुटाउन पनि दुईटा तीनटा अध्यक्ष चाहिन्छ, जुटाउन पो हामीले बनाएका थियौँ त, फुटाउन पनि दुईटा तीनटा अध्यक्ष किन चाहियो? तर मन भनेको अचम्मकै हुँदो रहेछ। न सभापति हुन पाउने हो, सभापति पनि प्रचण्डले चलाउने हो, छेउमा बस्न पाएकै थियो, फेरि सभापति अध्यक्ष नै नहुने किन हो त्यो चाहिँ मैले बुझाएको छैन। उहाँको बारेमा म कुनै कमेन्ट गर्दिनँ, बिचरा दुखी मनमा हुनुहुन्छ, दुखी मनमा, उहाँको मैले खास कमेन्ट गर्नु छैन। प्रधानमन्त्री केपी शर्मा ओली यति बेला आफ्ना कार्यकर्तालाई सम्बोधन गर्दै हुनुहुन्थ्यो, आफूपक्षीय कार्यकर्तालाई, र उहाँले प्रचण्ड माधव नेपाल समूहलाई केही सङ्गीन आरोपहरू पनि लगाउँदै हुनुहुन्थ्यो। यति बेला नेकपाको विद्रोह र आरोप प्रत्यारोप चलिरहेको छ। हामी कार्यक्रम इस्यु अफ द डेमा छौँ, अहिलेलाई भने एउटा ब्रेक। ब्रेकपछि पुनः स्वागत छ। हामी कार्यक्रम इस्यु अफ द डेमा छौँ र कार्यक्रम इस्यु अफ द डेमा आज हामी नेकपाको फुटको विषयमा केन्द्रित रहेका छौँ र विशेष गरी नेकपाको फुटपछि यति बेला दुई छिमेकी मुलुकले पनि निकै चासोको साथ हेरेका छन् भने विशेष गरी चीनबाट समेत चिनिया कम्युनिस्ट पार्टीका प्रतिनिधि मण्डलहरू आएर यति बेला नेकपाका शीर्ष नेताहरूसँग, दुवै पक्षका नेताहरूसँग भेटघाट गरेका छन् भने नेपालका लागि भारतीय पूर्व राजदूत श्याम शरणले पनि यति बेला नेकपा जुन नेतृत्व यति बेला विभाजन भएको छ, भनौँ पार्टी फुटेको छ र यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको नेतृत्व गरिरहनु भएको छ, उहाँले यति बेला नेतृत्व गरेको पार्टी या भनौँ उहाँको नेतृत्वमा निर्वाचन हुन नसक्ने र स्वतन्त्र कुनै व्यक्ति ल्याएर निर्वाचन गराउँदा उपयुक्त हुने भन्ने खालका लेखहरू पनि सार्वजनिक भइरहेका छन्। यसले के देखिन्छ भने नेपालको राजनीतिक परिस्थितिमा दुई छिमेकीहरूको धेरै चासो देखिन्छ र अन्तर्यमा शक्ति केन्द्रहरूको चलखेलको विषयमा पनि चर्चा परिचर्चा हुने गरेको छ। आज हामी यही विषयमा केन्द्रित भइरहेको छौँ र यही विषयमा केन्द्रित भइरहँदा सांसद र कार्यकर्ता पङ्क्तिहरूले के भनिरहेका छन्, त्यसै गरी यसले मुलुकमा के क्षति बेहोरिरहेको छ र नेपालको राजनीतिक भविष्य, त्यसै गरी नेपालको अबको वामपन्थी आन्दोलन कता जान्छ भन्ने चिन्ता र चासो पनि बढिरहेको छ। त्यसैले यति बेला जो विषय निकै चासोको साथ हेरिरहेको छ, यति बेला हामी नेकपाका प्रचण्ड माधव नेपाल समूहका नेता शान्ति पौडेलसँग यति बेला कुराकानी गर्ने क्रममा छौँ। उहाँ लामो समय नेकपाको एकता हुनुभन्दा अगाडि पूर्व एमालेमा रहनुभएको थियो र यति बेला हामी उहाँसँगको संवादको क्रममा छौँ। यद्यपि उहाँसँग केही प्राविधिक कारणले गर्दा संवाद हुन सकिरहेको छैन र यति बेला शान्ति पौडेल जो हामीले केन्द्रमा पार्टीहरूका अलग अलग धार, नेताहरूका अलग अलग विचार, नेताहरू पद प्रतिष्ठाको लागि लडाइँमा छन् र पार्टी विभक्त भएको छ, मुलुकप्रति क्षति भएको छ। तर यो भइरहँदा तल्लो तहका कार्यकर्ताले के भनिरहेका छन् यो जान्ने कोसिसमा छौँ र यति बेला नेकपा नेताहरूसँग कुराकानी गर्ने क्रममा छौँ र यति बेला हामी नेकपाका नेताहरूसँग सम्पर्क गर्ने क्रममा छौँ र केही बेरपछि पुनः उहाँहरूसँग जोडिन्छौँ। यति बेला भने पुनः
प्रधानमन्त्री केपी शर्मा ओलीको आफ्ना पक्षीय कार्यकर्ताहरूको सम्बोधनतर्फै यहाँलाई जोड्न चाहन्छु। सामना डटेर कसले गर्न सक्थ्यो? कसैले पनि गर्न सक्दैन। नेपाल एउटा सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्र, तर यो देश एउटा देशबाट घेरिएको थियो भूपरिवेष्टितका नाउँमा। अर्कोतिर पनि छिमेकी छ, त्यताबाट बाटो खोल्न सकिन्छ, त्यताबाट बन्दरगाह प्रयोग गर्न सकिन्छ, त्यताबाट पनि समुद्रमा जान सकिन्छ। विश्वसँगको जमिन मार्फतको सम्बन्ध हाम्रो त्यताबाट पनि हुन सक्छ। हामी नहुँदा त्यो काम इतिहासमा नेपाल यहीँ थियो, चीन त्यहीँ थियो, भारत त्यहीँ थियो। नेपाल यहीँ छ, चीन त्यहीँ छ, तर किन पारवन र उसको यातायातको सम्झौता किन भएन? चीनतिरबाट नाका किन खोलिएन? उत्तरमा अनिकाल पर्छ, अनेक समस्याहरू आइपर्छन्, चीनको बाटो प्रयोग गर्ने सम्झौता किन गरिएन? त्यसका लागि देशको स्वाभिमानलाई, देशको स्वाधीनतालाई र स्वतन्त्रतालाई सम्मान गर्ने र प्रयोग गर्ने आँट, ती कुराहरू चाहिन्छ। हामीले नै ती काम गर्यौँ। तपाईँ हामीले देखेका छौँ। मैले अनेक योजनाहरू सुरु गरेको थिएँ भूकम्पभन्दा पछि, म सरकारबाट हटाइएँ। त्यसपछि म फेरि चुनावपछि सरकारमा फर्केर आउँदा ती कुराहरू जहाँका तै जस्ताका तस्तै। रानी पोखरी शिलान्यास गरेको पहिलोपल्ट, फर्केर अर्कोपल्ट सरकारमा आउँदा त शिलान्यास गरेको ढुङ्गो बिस्तारै सुकिराख्यो, केही भएको छैन। मै बनाउँछु मेरो धरहरा भन्ने एउटा राष्ट्रिय अभियान लान खोजेको थिएँ मैले। 35-36 करोड कति रुपियाँ उठ्याएको थियो। त्यो अभियानको रूपमा जान पाएन। धरहराको खण्डहर जस्ताको तस्तै। अब केही महिनापछि साथीहरू 22 तला माथि चढेर धरहराबाट काठमाडौँ सहर घुमिघुमिकन हेर्नुहोस्, आनन्दले हेर्नुहोस्, घुमिघुमिकन काठमाडौँ। हाम्रो इतिहासदेखिको धरहरा, उहिलेदेखिको धरहरा पटक पटक भत्कियो। अब नभत्किने गरी बनेको छ धरहरा, अब भत्किँदैन। लोकतन्त्र पहिले खोसियो, मान्छेहरूलाई अलिअलि झस्को छ। 17 सालमा लोकतन्त्र खोसियो, पछि 59 साल, 58 साल र 61 सालमा लोकतन्त्र खोसियो। त्यस्ता झस्काहरू मान्छेलाई छन्, तर त्यति बेला कुखुरा खाने स्याल थियो। कुखुरा खाने स्याल भएका बेला कुखुरा हरायो भनेर स्याल नभएपछि अब कुखुरा हराउँदैन। त्यस बेला राज संस्था थियो, अब राज संस्था छैन। त्यसकारण यहाँ कसैले खोज्न सक्दैन। अर्को कुरा, त्यस बेला जनता पर्याप्त सचेत थिएन, जनता त्यति सङ्गठित थिएन, जनता त्यति एकजुट भएर आन्दोलनमा उत्रिन सक्ने अवस्था थिएन। त्यसै कारण लोकतन्त्र खोसिन्थ्यो। अब जनता सचेत छ, सङ्गठित छ, लोकतन्त्र कसैले खोज्न सक्दैन। कसैले लोकतन्त्र अब खोज्न सक्दैन। म साथीहरूलाई आफूमा विश्वास गर्न आग्रह गर्न चाहन्छु। तपाईँ हामी छँदाछँदै गणतन्त्र माँच्न सक्ने, लोकतन्त्र खोज्न सक्ने, त्यसलाई अल्मल्याउन, वर्ग ल्याउन सक्ने तागत कोही हुन सक्छ? म धेरै कुरा केही भनिरहन आवश्यक देख्दिनँ। अहिले मैले केही पूर्वानुमान धेरै गर्नु पनि छैन। तर अब चुनाव हुन्छ। केही मान्छेहरू
किन उत्ताउलिएका हो मलाई थाहा छैन। अहिले चुनाव घोषणा भएपछि मैले प्रचण्डलाई भने चुनाव घोषणा भएको छ, मिलेर चुनावमा जाउँ। हाम्रा बीचका अन्तर्विरोध थिए भने पनि ती अब चुनावले टुङ्ग्याउँछ। मिलेर चुनाव जाउँ, सामना गरौँ। उहाँ मान्नु भएन। उहाँहरूले त केपी ओलीलाई पार्टीबाट निकाल्यौँ भन्ने घोषणा गर्नु, उहाँले दिएको सदस्यता हो र मलाई। म जेलमा हुँदा एउटा आन्दोलन चलिराखेका बेला आन्दोलनमा शरीक भएर हो कि तमासा हेर्दा हो, एउटा कलिलो केटो पनि समातेर ल्याएछ जेलमा। मैले भेटाएको थिएँ। सम्झाएर बुझाएर राजनीतिकरण गरेर वामपन्थी बनाएर अलिअलि काममा लगाइयो, विद्यार्थी नेता बनाइयो, सुदूरपश्चिमको पनि परेछ त्यसमा। म पूर्णकालिक भएको 5 वर्ष भएको थियो, भूमिगत भएको 3 वर्ष भएको थियो। मोरङ आउँदा विराटनगरमा महेन्द्र मोरङ कलेजमा पढ्दै गरेको एउटा विद्यार्थी भेटेँ। इमान्दार विद्यार्थी, राम्रो सहयोगी भावनाको विद्यार्थी भेटेँ। उसलाई मैले राजनीतिमा लाग, राम्ररी काम गर्नुपर्छ, देशमा परिवर्तन ल्याउनुपर्छ। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।